हेलो एभ्रिवान, आजको यो भिडियो हामी क्लास 10 को साइन्स को फर्स्ट चैप्टर फोर्थ पार्ट लिएर आएका छौं, जहाँ चाहिँ स्पेशली मैले डाइरेक्ट भन्दियो भने वी आर गोइङ टु डिस्कस अबाउट द टर्म ग्रेभिटी और फोर्स अफ ग्रेभिटी। दैट मीन्स दिस टर्म बोथ टर्म्स आर सिमिलर वन, फॉर ग्रेभिटी र फोर्स अफ ग्रेभिटी भने सेम नै हो। र यो भिडियोमा फर्दर मोर यो ग्रेभिटीसँग रिलेटेड अरु थप कुराहरु गर्नेछौं, के टर्महरु युज हुन्छ त्यो सबै कुरा गर्नेछौं हामीले। सो आवर मेन टपिक इज ग्रेभिटी। सो ग्रेभिटी त हामीले सुनिआएको कुरा हो। अब यहाँ ग्रेभिटीलाई कसरी बुझ्ने भन्ने कुरा हामी सुरु गर्छौं है त। हामीले के पढ्या छौं यो भन्दा अगाडि? ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्समा हामीले के भन्यौ भने यहाँ बुझ्नुपर्छ है। ग्रेभिटेशनल फोर्समा हामीले के भन्यौ भने इट इज द म्युचुअल फोर्स अफ एट्र्याक्सन इन बिट्विन एनी टू अब्जेक्ट्स इन द यूनिवर्स भनेर भनेका छौं। एनी टू अब्जेक्ट्स, दे क्यान बी स्मलर वन और लार्जर वन, त्यो जस्तो पनि हुन सक्छ, एउटा ठूलो एउटा सानो हुन सक्छ, दुईटै सानो अब्जेक्ट्सहरु हुन सक्छ। दैट मीन्स ह्याभिङ द लेस मास। हामीले त्यहाँनेर अब्जेक्टको साइज कत्रो हुनुपर्छ भनेर आइडेन्टिफाई गरेनौं। अब यहाँनेर यो ग्रेभिटी भन्ने टर्म चाहिँ स्पेशल केस हो, स्पेशल टाइप हो कसको? ग्रेभिटेशनल फोर्सको। बट यसमा कस्तो कस्तो कुरा हुन्छ भन्ने कुरा फर्स्ट पोइन्ट हियर आई एम गोइङ टु मेन्सन इज दैट इन द केस अफ ग्रेभिटी एउटा अब्जेक्ट चाहिँ लार्ज हुन्छ। वन अब्जेक्ट इज लार्जर वन लाइक अ हेभनली अब्जेक्ट और सेलेस्टियल अब्जेक्ट, जस्तो कि हाम्रो अर्थ एउटा भयो, अथवा जुपिटर, मून, अरू अरू प्लानेट्सहरू, ठुलठुलो अब्जेक्ट्सहरु, सेलेस्टियल्स अब्जेक्टहरु चाहिँ एउटा हुन्छ। अर्को चाहिँ सानो अब्जेक्ट हुन्छ, कम्पेरेटिभली स्मलर अब्जेक्ट। त्यो दुईवटा अब्जेक्टको बीचमा जुन एउटा फोर्सको कुरा गर्छौं त्यतिबेला जुन टर्म युज हुन्छ ग्रेभिटी है त। अब यो ग्रेभिटीको मेन टपिकमा इन्टर गर्नुभन्दा अगाडि अझै हामी के कुरा बुझौं, डेली लाइफमा देखिरहेको कुराहरुको कुरा गरौं। हामीलाई थाहा छ हामीले केही कुराहरु माथि फाल्यो भने इफ वी थ्रो समथिङ अपवर्ड देन यो चाहिँ के हुन्छ त भने फाइनली त्यो खस्ने कानै हो त भने अर्थ को सर्फेस में नहीं हो। यो किन खसिरहेको छ भने अर्थ इटसेल्फ इज एट्रैक्टिंग दैट अब्जेक्ट और एनी अदर अब्जेक्ट इन इट्स ग्रेभिटेशनल फील्ड। अब यो ग्रेभिटेशनल फील्ड भनेको के हो एकछिनमा कुरा गर्छौं हामीले। अर्थले आफ्नो ग्रेभिटेशनल फील्ड में भएको प्रत्येक अब्जेक्टलाई आफूतिर एट्रैक्ट गरिरहेको छ। त्यसलाई चाहे जतिसुकै माथि फाला त्यो चाहिँ के आउँछ? अर्थ को तल आउँछ। अब कतिसम्म माथि फाल्दा चाहिँ अर्थको तल आउँछ एकछिनमा भन्छु। त्यो जतिसुकै माथि, जतिसम्म माथि फालेको भनेको जतिसुकै हाइटमा फाले पनि त्यो यदि ग्रेभिटेशनल फिल्डमा छ भने अर्थको त्यो फाइनली अर्थको सेन्टरतिर झर्ने भयो। दैट मिन्स अर्थ इज एट्र्याक्टिङ दैट एनी अदर अब्जेक्ट विथ इन इट्स ग्रेभिटेशनल फिल्ड। दैट इज द ग्रेभिटी, दैट इज द ग्रेभिटी। और त्यसलाई चाहिँ हामीले फोर्स अफ ग्रेभिटी पनि भनेर भन्छौं, अर्थको फोर्स अफ ग्रेभिटी भनेर भन्छौं। यो अर्थले कस्तो कस्तो बिहेभ गर्छ भने लाइक म्याग्नेटले म्याग्नेटिक सब्स्ट्यान्सलाई, म्याग्नेटले आइरनलाई जसरी तान्छ नि, यो अर्थले अरू अब्जेक्ट्सहरूलाई यदि यहाँनेर ग्रेभिटेशनल फिल्ड, जस्तो म्याग्नेटको म्याग्नेटिक फिल्ड हुन्छ, एउटा सर्टेन एरिया हुन्छ। म्याग्नेटिक फिल्डको त हामीले बुझेका छौं पहिले, म्याग्नेटिक फिल्ड भनेको म्याग्नेटको वरिपरिको त्यस्तो स्पेस, त्यस्तो ठाउँ जहाँसम्म चाहिँ यसले अरू म्याग्नेटिक मटेरियललाई एट्र्याक्ट गर्न सक्छ, त्यो हो म्याग्नेटिक फिल्ड। ग्रेभिटेशनल फिल्डमा पनि त्यस्तै। अब हामीले कसको ग्रेभिटीको कुरा गर्दैछौं? जस्तो यहाँ ग्रेभिटीको कुरा हामीले चाहिँ मेन गर्ने कहाँनिर हो त भने सेलेस्टियल अब्जेक्टहरुको केसमा, सेलेस्टियल अब्जेक्टहरुको केसमा गर्ने हो है। सो यहाँनिर म एउटा कुरा के गरिदिहाल्छु भने ग्रेभिटी सुरु गर्नुभन्दा अगाडि ग्रेभिटेशनल फिल्डको कुरा गर्छु। र सपोज यहाँनिर एउटा प्लानेट छ और हेभनली अब्जेक्ट छ अर्थ। अर्थ को वरिपरि यस्तो ठाउँ, अर्थ को वरिपरिको यस्तो ठाउँ जहाँसम्म चाहिँ, जस्तो एउटा अब्जेक्ट, अर्को अब्जेक्ट, अर्को अब्जेक्ट, अर्को अब्जेक्ट, अर्को अब्जेक्ट, यो एरियामा सम्म चाहिँ यो अर्थले चाहिँ सजिलै आफूतिर एट्र्याक्ट गर्न सक्छ। कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्न सक्छ। यदि कुनै एरियाभित्र, कुनै पनि एरियाभित्र, स्पेसभित्र चाहिँ कुनै अरू अब्जेक्ट्सहरूलाई आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्न सक्छ भने त्यो एरियालाई नै ग्रेभिटेशनल फिल्ड भन्ने हो। भनेको यो सपोज ग्रेभिटेशनल फिल्ड हो, यो सपोज ग्रेभिटेशनल फिल्ड हो, योभन्दा बाहिर अर्को अब्जेक्ट छ भने यसले डाइरेक्टली आफ्नो सेन्टरतिर चाहिँ एट्र्याक्ट गर्न सक्दैन। त्यति बेला एट्र्याक्ट नगरेको केसमा चाहिँ के हुन्छ भने यसले चाहिँ अब यो अरू तल झर्ने त झरिहाल्छ, अर्थतिर आउने त आइहाल्छ। त्यसपछि आउन सकेन भने यो अब्जेक्ट चाहिँ के हुन्छ? अर्थको वरिपरि रोटेट गर्न थाल्छ। लाइक आवर सेटेलाइट्स, आर्टिफिशियल सैटेलाइट्सहरु छन् नि, यिनीहरु चाहिँ के गर्छन्? एउटा अर्बिटमा चाहिँ रिभल्भ गर्छन्। अहिले हामी त्यतातिर नजाउँ। हामीले के बुझौँ भने ग्रेभिटेसनल फिल्ड भनेको त के रहेछ त भने कुनै पनि अब्जेक्टको कुनै पनि मासको वरिपरिको त्यस्तो स्पेस जहाँसम्म चाहिँ यसले अरू अब्जेक्ट्सहरूलाई आफ्नो सेन्टरतिर सजिलै एट्र्याक्ट गर्न सक्छ। द्याट इज द ग्रेभिटेसनल फिल्ड। हियर आई हेभ रिटन द स्पेस अराउन्ड द मास ओभर विच इट क्यान एक्जर्ट द ग्रेभिटेसनल फोर्स अन अदर मासेस इज कल्ड द ग्रेभिटेसनल फिल्ड अफ द्याट मास। भनेको यो अब्जेक्टले अरू अब्जेक्टहरूमा आफ्नो ग्रेभिटेसनल फोर्स अरू एट्र्याक्सनल फोर्स चाहिँ सजिलै एक्जर्ट गर्न सक्छ दिन सक्छ भने द्याट इज कल्ड दिस एरिया इज कल्ड ग्रेभिटेसनल फिल्ड। And here another topic is that gravitational field intensity. Gravitational field intensity. Intensity means strength. यसमा हामीले force को कुरा गर्छौं gravitational field intensity मा। Gravitational field intensity भने चाहिँ के त भने the point inside the gravitational field where a unit mass can experience a gravitational force. भनेको gravitational फील्ड इंटेन्स सॉरी फील्ड भित्र एउटा कुनै स्पेस अथवा ठाउँ जहाँ चाहिँ 1 kg मास भनेको युनिट मास भनेको 1 kg मास भएको अब्जेक्ट राखिन्छ र यसले कुनै एउटा फोर्स एक्सपिरियन्स गर्छ भने दैट इज कॉल्ड द ग्रेभिटेशनल field intensity. So here I have written gravitational field intensity at a point in the gravitational field is defined as the force experienced by unit mass. That means gravitational field भित्रको कुनै एउटा point जहाँ चाहिँ unit mass भनेको 1 kg mass भएको objectले feel गर्ने और experience गर्ने forceलाई हामीले के भन्दो रहेछौँ त gravitational field intensity. So यो दुईटा कुरा जानिसकेपछि अब हामी कहाँ इन्टर गर्छौँ त भने ग्राभिटी में इंटर गर्छौं है त। सो हामीले के कुरा गरिरहेका थियौं भने ग्राभिटी इज अ स्पेशल केस अफ ग्रेभिटेशनल फोर्स जहाँ चाहिँ एउटा अब्जेक्ट चाहिँ धेरै ठुलो हुन्छ लाइक अ हेभनली बडीज अनि अर्को अब्जेक्ट चाहिँ स्मलर वन हुन्छ र यहाँनिर ग्राभिटी चाहिँ हामी प्लैनेट्सको कुरा गर्छौं प्लैनेट्सको केसमा कुरा गर्छौं। दैट मीन्स ठुलठुलो अब्जेक्टहरुको ग्राभिटी दैट मीन्स उनीहरुले चाहिँ आफ्नो अब्जेक्ट आफ्नो सेन्टरतिर चाहिँ सानसानो अब्जेक्टहरुलाई तान्छ। दैट मीन्स यसलाई कसरी बुझौं भने सपोज हामी अर्थ को सर्फेसमा छौं भने हामीले कसको ग्राभिटी फील गर्छौं? विल वी फील द ग्राभिटी अफ मून और समथिङ एल्स और अदर प्लैनेट्स? ओके, इट्स नॉट लाइक दैट। इफ वी आर अन द अर्थ इफ वी आर अन द सर्फेस अफ द अर्थ देन वी विल फील द ग्राभिटी अफ अर्थ। अनि हामी चाहिँ मूनमा गयो भने हामीले मूनको मात्रै ग्राभिटी फील गर्छौं। अनि हामी जुपिटरमा गयो भने जुपिटरको मात्रै ग्राभिटीको कुरा गर्छौं जुपिटरको ग्राभिटी फील गर्छौं। त्यस्तो केस हुन्छ यहाँनिर। यहाँनिर एउटा अब्जेक्ट लाइक मी लाइक अस हामी सानो अब्जेक्ट जुन चाहिँ एउटा ठुलो सेलेस्टियल अब्जेक्टमा छौं त्यो सेलेस्टियल अब्जेक्टले आफ्नो सेन्टरतिर एट्र्याक्ट गरिरहेछ उसको ग्राभिटीको कुरा गर्छौं यहाँनिर उसको फोर्स अफ ग्राभिटीको कुरा गर्छौं किनभने उसले आफ्नो फोर्सले चाहिँ हामीलाई आफ्नोतिर आफूतिर अथवा कुनै पनि अरू अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गरेको। दैट मीन्स यहाँ ग्राभिटी कसको भयो? हाम्रो होइन, सेलेस्टियल अब्जेक्टको कुरा भयो, ठुलो ठुलो प्लैनेट्सहरुको कुरा भयो। यहाँनिर चाहिँ कुरा गर्ने हो भने ग्राभिटी हाम्रो ग्राभिटी चाहिँ एउटा हो भने मूनको ग्राभिटी अर्को अनि जुपिटरको ग्राभिटी अर्को अरू प्लैनेट्सहरुको अरू ग्राभिटी। दैट मीन्स द फोर्स अफ त्यो फोर्सको भ्यालु चाहिँ डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ फ्याक्टर्सहरु जसले चाहिँ एफेक्ट गर्छ त्यो धेरै कुराहरु छ त्यो हामी डिस्कस गर्ने नै छौं। जस्तो अर्थको ग्राभिटी जति छ फोर्स अफ ग्राभिटी जति छ त्यो मूनमा चाहिँ के हुन्छ त भने 6 टाइम कम छ। भनेको जति फोर्सले चाहिँ हामीलाई अर्थतिर एट्र्याक्ट गर्छ अर्थ सर्फेसमा दैट मीन्स जति फोर्सले हामीलाई एट्र्याक्ट गर्छ अर्थले आफ्नो सर्फेसतिर मूनले चाहिँ त्योभन्दा 6 टाइम्स कमले चाहिँ आफूतिर बढी के गर्छ एट्र्याक्ट गर्छ। दैट मीन्स फोर्स अफ एट्र्याक्सन चाहिँ कम छ। लेट्स टक अबाउट द डेफिनेसन अफ द ग्राभिटी और फोर्स अफ ग्राभिटी। दैट मीन्स दे आर सिमिलर वन ग्राभिटी और फोर्स अफ ग्राभिटी। इट मीन्स टू से दैट द फोर्स अफ एट्र्याक्सन अफ द हेभनली बडी फोर्स अफ एट्र्याक्सन अफ व्हिच हेभनली बडी द फोर्स अफ एट्र्याक्सन अफ हेभनली बडी टू एनी अदर अब्जेक्ट्स टुवर्ड्स इट्स सेंटर इज कॉल्ड ग्राभिटी और फोर्स अफ ग्राभिटी। यो भने के रहेछ त भने कुनै हेभनली बडीजको फोर्स अफ एट्र्याक्सनको कुरा गर्दैछ हामीले। कुनै हेभनली बडी कुनै प्लैनेट्सहरुको त्यस्तो फोर्स अफ एट्र्याक्सन जसले गर्दा चाहिँ अरू अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानोस् त्यो फोर्सलाई चाहिँ हामीले के भन्ने हो ग्राभिटी। दैट मीन्स ग्राभिटी इज द फोर्स अफ एट्र्याक्सन तर कसको? हेभनली बडीजहरुको। कसमाथि? अरू स्मलर अब्जेक्टहरुमाथि। त्यो कुरा हामीले बुझ्छौं यसमा चाहिँ। र यसमा के छ त भने फोर्स सपोज 10 न्यूटन फोर्सले 20 न्यूटन फोर्सले यसले चाहिँ अरूलाई एट्र्याक्ट गर्ला कतातिर एट्र्याक्ट गर्छ आफ्नो सेन्टरतिर कुनै पनि हेभनली बडीजले। भने यो कस्तो खालको क्वान्टिटीको कुरा गर्दै छौं हामीले? यो स्केलर कि भेक्टर भन्ने कुराको यसमा मैले जोड्न खोजिरहेको छु। स्केलर क्वान्टिटी भनेको त्यस्तो फिजिकल क्वान्टिटी जसको चाहिँ म्याग्निट्युड मात्रै होस्। जस्तो मासको कुरा गर्यो भने 10 केजी 20 केजी जहाँ चाहिँ डिरेक्सन हुँदैन, यहाँ के गरिरहेछ 10 न्युटन। सपोज अर्थले कुनै यो अब्जेक्टलाई 10 न्युटन फोर्सले आफूतिर एट्र्याक्ट गरिरहेको छ, यो अब्जेक्टलाई आफ्नो सेन्टरतिर 10 न्युटनले एट्र्याक्ट गरिरहेको छ फोर्सले। द्याट मिन्स 10 न्युटन इज कति भन्ने कुरा, हाउ मच 10। यसमा चाहिँ 10 न्युटन फोर्सले अर्थतिर एट्र्याक्ट गरिरहेको छ, त्यसलाई हामीले के भन्यो त म्याग्निट्युड भन्यो। अनि त्यसपछि डिरेक्सन भनेको कतातिर एट्र्याक्ट गरिरहेको छ, आफ्नो सेन्टरतिर। द्याट मिन्स यसमा यो ग्राभिटीमा के छ, म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ। भने यो कस्तो क्वान्टिटी हो, भेक्टर क्वान्टिटी। सो ग्राभिटी के रहेछ, भेक्टर क्वान्टिटी रहेछ। अब त्यसपछि यसको न्युटन सरी युनिट चाहिँ के त, ग्राभिटीको युनिट के त भने अभियसली ग्राभिटी भने आफैमा के हो, फोर्स हो। ग्राभिटी भने आफैमा के हो, फोर्स हो। द्याट मिन्स फोर्सको युनिट नै के हो त, ग्राभिटी हो, ग्राभिटीको युनिट हो। द्याट मिन्स ग्राभिटीको युनिट पनि न्युटन नै हो। र यो फोर्स, जुन फोर्सले चाहिँ कुनै पनि अब्जेक्टमा लाग्छ नि, जुन फोर्स एट्र्याक्सनल फोर्स जसले गर्दा चाहिँ अर्थको सेन्टरतिर त्यो अब्जेक्ट खस्छ भने त्यो अब्जेक्टको वेट पनि यही हो। त्यो अब्जेक्टमा कुनै पनि अब्जेक्ट जुन चाहिँ अर्थको सर्फेसतिर खसिरहेको छ अथवा एट्र्याक्ट भएर गइरहेको छ, त्यो अब्जेक्टमा लागेको फोर्स अफ ग्राभिटी अर फोर्स अफ एट्र्याक्सन नै त्यो अब्जेक्टको चाहिँ वेट हो। द्याट मिन्स वी क्यान से फोर्स अफ ग्राभिटी इज इक्वल टु वेट। फोर्स अफ ग्राभिटी भनेकै के हो त, वेट हो भनेर पनि हामीले भन्न सक्यौँ यसमा चाहिँ। र हाउ टु क्यालकुलेट द्याट ग्राभिटी, कुनै पनि अब न्युमेरिकल प्रब्लममा दियो अनि त्यसपछि ग्राभिटी फाइन्ड आउट गर्नु पऱ्यो भने कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा। Let me tell you something that the gravity also can be calculated by using the same formula given by the Newton's universal law of gravitational force, which is like G m1 m2 by d square. यसमा चाहिँ यो यफ ग्राभिटेसनल फोर्स हुन्थ्यो भने ग्राभिटी हो, केसमा चाहिँ यो फोर्स अफ ग्राभिटी हो। तर यसमा m1 m2 भन्दा पनि यहाँनिर एउटा ठुलो अब्जेक्ट प्लानेट्स भयो जसको मास चाहिँ m, अनि त्यसपछि अर्को अब्जेक्ट अर्को सर्फेसमा छ m स्मल m भयो, र यति बेला चाहिँ यो यहाँ चाहिँ d को ठाउँमा चाहिँ के को कुरा गर्छौँ, रेडियस अफ दि अर्थको कुरा गर्छौँ। र यति बेला फोर्स अफ ग्राभिटी इज इक्वल टु के हुन्छ, g त आउँछ नै, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट क्यापिटल m, मास अफ दि ग्राभिटी मास अफ दि अर्थ एन्ड मास अफ दि अर्थको कुरा गर्दैछौँ है हामीले। अनि m इज द मास अफ दि एनी अदर अब्जेक्ट अन द सर्फेस अफ द अर्थ एन्ड डिवाइडेड बाई r स्क्वायर, वेयर r इज द रेडियस अफ दि अर्थ। सो बाई युजिङ दिस फर्मुला वी क्यान इजिली क्यालकुलेट द फोर्स अफ ग्राभिटी अन एनी अदर अब्जेक्ट, एनी अदर अब्जेक्ट। सो यहाँनिर कुनै पनि अब्जेक्टको ग्राभिटी चाहिँ केमा डिपेन्ड हुन्छ भन्ने कुरा, जति ठुलो मास हुन्छ नि अरू अब्जेक्टको, हेभनली बडीको त अब कन्स्ट्यान्ट हुने भइगयो। अब सपोज यो अर्थ छ, अर्थको माथि 1 केजीको मासको कुरा, 2 केजी मास भएको अब्जेक्टको कुरा, 3 केजी मास भएको अब्जेक्टको कुरा भनेको जति बढी मास हुन्छ नि त्यति चाहिँ फोर्स अफ ग्राभिटी पनि बढ्दै बढ्दै जान्छ भनेर हामीले यो कुरा बुझ्नुपर्छ है त। यसको इफेक्टहरू चाहिँ धेरै छ, ग्राभिटीको इफेक्टहरू, यो पनि इम्पोर्टेन्ट कुरा हो। इफेक्ट अफ ग्राभिटी भनेको के त भने जस्तो हामी वी क्यान फ्रिली वक, रन अर वी क्यान डु आवर डेली एक्टिभिटिज अन द सर्फेस अफ अर्थ, त्यो पनि एउटा इफेक्ट अफ ग्राभिटी हो। अनि त्यो कन्स्ट्रक्सन अफ ब्रिज, कन्स्ट्रक्सन अफ बिल्डिङ्स, यो धेरै जति पनि कुराहरू छ, स्ट्रक्चरल यो फर्मेसनको कुरा, यो पनि सबै के हो त, इफेक्ट अफ ग्राभिटी हो। यो कुराहरू हामी नोटमा दिने नै छौँ है त। सो अब हामी चाहिँ अलिकति न्युमेरिकल प्रब्लम जाउँ ग्राभिटीको कुरामा, ग्राभिटीको 1-2 वटा न्युमेरिकल प्रब्लम गरौँ है त। बिफोर स्टार्टिङ आवर न्युमेरिकल प्रब्लम लेट मी टेल यू दैट अबाउट दिस फर्मुला। आई हेभ अलरेडी एक्सप्लेन्ड अबाउट दिस वेयर आई हेभ सेड दैट दिस फोर्स अफ ग्राभिटी और वेट आर सिमिलर वन है। सो वी क्यान से द वेट एज अ फोर्स अफ ग्राभिटी और फोर्स अफ ग्राभिटी एज अ वेट, जसलाई जे भन्दा पनि केही फरक पर्दैन यसमा है। सो यहाँनिर चाहिँ जीएम क्यापिटल एम एन्ड एम बाई आर स्क्वायर, आर इज द रेडियस अफ द्याट रेस्पेक्टिभ प्लानेट जसकोमा चाहिँ ग्राभिटी निकाल्नु भनेको छ, त्यसको रेस्पेक्टिभ कुरा चाहिँ रेस्पेक्टिभ त्यो प्लानेट्सको चाहिँ रेडियस भयो। अनि यो एम स्मल एम चाहिँ त्यो प्लानेट्सको माथि भएको सर्फेसमा भएको अब्जेक्टको मासको कुरा, र एम भनेको त्यो प्लानेट्स आफ्नै मासको कुरा भयो, जी भनेको चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट नै भयो, त्यो त्यसमा कुनै प्रब्लम भयो त। सो लेट्स गो ओभर द क्वेसन फर्स्ट। हियर क्वेसन इज अन द बोर्ड and it says that the mass of the earth is 6 × 10⁻²⁴ kg and its radius is 6,380 km. Calculate the force of gravity of the earth on a body having mass 1 kg. यहाँनिर मैले योभन्दा अगाडिको भिडियोमा के भनिसकेको छु भने कुनै पनि न्युमेरिकल प्रब्लमहरू गर्नुभन्दा अगाडि we need to look over their units, which should be in the एसआई यूनिट जुन चाहिँ केमा हुनैपर्छ एसआई युनिटमा हुनैपर्छ भनिया छ। सो अब चाहिँ हामी गिवन यो 1 नम्बर गिवन लेखिहालौं। ए गिवन के छ त भने मास अफ द अर्थ, मास अफ द अर्थ, मास अफ द अर्थ दैट मीन्स यम 6 × 10⁴ kg and mass of the object, mass of the object m 1 kg अनि त्यसपछि radius of the earth दिएको छ, radius of the earth r which is given as 6,380 kilometer. So kilometer is not the SI unit of any physical quantity. That means we need to convert it into SI unit. That means यो kilometer छ भने distance को केसमा चाहिँ SI unit के हुन्छ मिटर हुन्छ। किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नको लागि इन्टु के गर्दिने 1000 गर्दिने जसले चाहिँ किलोमिटरलाई मिटरमा कन्भर्ट गर्दिन्छ because we know that 1 kilometer is equal to 1000 मिटर भनेर हामीलाई थाहा छ। र अब यो चाहिँ के भयो त भने जस्तो अब मैले यसलाई चाहिँ साइन्टिफिक उसमा लेख्नु पर्यो भने अहिले चाहिँ मैले यस्तो गरे 6,380 × 10³ हो यो है। अब यसमा चाहिँ यसलाई मैले साइन्टिफिक उसमा लेख्नु पर्यो नि एउटा नम्बरको पछाडी पोइन्ट राखिदिन्छु 3.80। अब यहाँ हेरे यो 0 लेख्नु त जरुरी छैन, एकचोटी म लेखिदिन्छु त्यही पनि। यहाँ हेरौँ त मैले पोइन्ट यसको पछाडी लेखे, पहिलो नम्बरको पछाडी पोइन्ट लेखिदिया छु। यहाँ पोइन्ट पछाडी कतिवटा नम्बर आए कतिवटा इन्फेक्टेड भयो भन्ने कुरा बुझाउँदा 1 2 3 वटा भयो भनेपछि 10³ हुन्छ। यो 10³ यहाँ छ, पोइन्ट पछाडी कतिवटा नम्बर छन् नि त्यति नै 10³ हुन्छ। यो त 6,380 थियो, यहाँ 6.380 भयो, यहाँ त 6 मात्रै लेखियो। अब भने 6 पोइन्ट लेखियो भने पोइन्ट पछाडी कतिवटा नम्बर थिए त्यो सबै यो 10³ मा लेखिदिन्छौँ हामीले। 1 2 3 वटा नम्बर थिए 10³ 6.38। अब 0 लेखिराख्नु पर्दैन इन्टु 10³ यसको र यसको बेस सेम पावरहरु एड हुने भयो। दैट मिन्स 6.38 इन्टु 10³ 6 मिटर यो चाहिँ हाम्रो के भयो त रेडियस भयो। अब हामीले के निकाल्नु पर्यो त भने फोर्स अफ ग्रेभिटी निकाल्नु पर्ने छ। वी हैव टू क्याल्कुलेट द फोर्स अफ ग्रेभिटी अफ द अर्थ, फोर्स अफ ग्रेभिटी F इज इक्वल टू वाट। अब हामीलाई थाहा छ जुन फर्मुला थाहा छ त्यही गर्ने हो। वी नो दैट फोर्स अफ ग्रेभिटी F इज इक्वल टू जी m/r²। अब जी m1 m2/d² गर्थ्यो हामीले चाहिँ। अब के केसमा ल्याउनु छ अर्थ को ग्राभिटी को केस छ अथवा कुनै प्लानेट ग्राभिटी को केस छ भने त्यो प्लानेट्स को रेडियस आउँछ, त्यहाँ डिस्टेन्स आउँदैन रेडियस आउँछ। अनि त्यो प्लानेट को मास को कुरा आउँछ र त्यो अब्जेक्ट जुन अब्जेक्ट को रेस्पेक्टिभमा हामीले चाहिँ ग्राभिटी फोर्स अफ ग्राभिटी क्याल्कुलेट गर्दै छ त्यो अब्जेक्ट को मास को कुरा आउँछ। र यो मास को कुरा यो र यो त कन्स्टेन्ट हुन्छ। यसमा चाहिँ मास को कुरा चाहिँ जति धेरै ठूलो मास त्यति धेरै चाहिँ फोर्स अफ ग्राभिटी त्यसमा एक्ट हुन्छ अथवा त्यो अब्जेक्ट त्यो प्लानेट्स को चाहिँ हाम्रो के हुन्छ फोर्स अफ ग्राभिटी धेरै हुन्छ। अब F इज इक्वल टू जी को भ्यालु चाहिँ कति हो 6.67 × 10⁻¹૧। अब सबैको न्युटन लेखिराख्नु पर्दैन, मैले भनिसकेको छु 6 × 10⁻²⁴, 6 × 10⁻²⁴ kg इन्टु अर्को के छ 1 kg छ यम चाहिँ। अनि r² भनेको चाहिँ हाम्रो के भयो त 6.38 × 10⁻6 को स्क्वायर। अब के गर्ने भने अब चाहिँ नम्बर यो पावर नभएकोलाई एकचोटी मल्टिप्लाई गर्ने 6.67 × 6 यो भयो 40.02 इन्टु अब पावर भएकोलाई इन्टु 1 को त कुरा भएन -11 + 24 यो भयो। अनि त्यसपछि यो 6.38 × 10⁻6 को पावर छ, यो पावर भनेको यसको स्क्वायर हो यसको पनि स्क्वायर हो। दैट मीन्स 6.38 को स्क्वायर 6.38 को स्क्वायर जुन चाहिँ कति हुन्छ त भने 40.704। धेरै यो पोइन्ट पछि तीनटा मात्रै नम्बर लेखौँ है हामी। अनि 10⁻6 × 2 यस्तो हुन्छ। यो भनेको के हो त भने पावर अफ पावर हुँदाखेरि पावरहरु मल्टिप्लाई हुन्छ। दैट मीन्स 6 × 2 = 12 भनेर हामीले बुझ्नु पर्यो है त। सो अब यो भयो और F इज इक्वल टू अब यो दुईटालाई डिभाइड गरिदिउँ। यो दुईटालाई डिभाइड गर्दाखेरि कति हुन्छ त भने 40.02 divided by 40.02 divided by 40.704 and it comes as a 0.983. so यो आयो अनि त्यसपछि इन्टु 10 टु द पावर यो कति छ त भने यो चाहिँ हाम्रो 13 आयो, 13 आयो है। सो यहाँ डिवाइडेड बाइ कति छ 10 टु द पावर 12 छ। अब यो के हुन्छ त भने 0.98 इन्टु 10 टु द पावर 13 माइनस 12 यो ल अफ इन्डिसेस यहाँ पावरमा 12 छ माथि जाँदाखेरि के भयो माइनस भएर जान्छ बेस सेम हुँदाखेरि यो केसमा है। सो या फिजिकल टु 0.98 इन्टु 10 अब 10 ले मल्टिप्लाई गर्नु भनेको यो एक स्टेप अगाडि बढ्नु दैट मीन्स हामीले डाइरेक्टली 0.983 पनि छ 0.983 इन्टु 10 गरिदिने हो भने पनि यहाँ क्यालकुलेटरमा गरेर हेर्ने एकचोटि त्यो कति आउँछ 9.83 जुन चाहिँ हाम्रो फोर्सको न्युटन युनिट लेखिदिन्छु एसआई युनिट अफ फोर्स अफ ग्राभिटी अर फोर्स इज न्यूटन दैट्स वी नीड टू राइट न्यूटन एट द एंड हमें न्यूटन से लास्ट में लेख दिनु पर्छ। ओके दैट इज द फोर्स अफ ग्राभिटी अफ द अर्थ अन दैट ऑब्जेक्ट हैविंग द मास 1 kg क्वेश्चनले भने अनुसारको एन्सर चाहिँ यो आयो भनेको अब यसलाई लेख्नु पर्यो भने देयरफोर द फोर्स अफ ग्राभिटी अफ द अर्थ अन दैट ऑब्जेक्ट of mass 1 kg is 9.83 न्यूटन। यसरी हामीले के निकाल्न सक्यौ त ग्राभिटी फोर्स अफ ग्राभिटी अब चाहिँ हामी डिफरेन्स बिट्विन ग्राभिटी एन्ड ग्राभिटेसनको कुरा गर्छौं। यहाँ स्क्रिनमा म राख्दिन्छु यो डिफरेन्स बिट्विन